नमस्कार। यस सृजनशील समाज नेपाल आस्लुनद्वारा सञ्चालित साहित्यको कहरको 7औं श्रृङ्खलामा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। आज मिति 2076 साल चैत्र 28 गते तदनुसार 10 अप्रिल सन् 2020 शुक्रबार। म कार्यक्रम सञ्चालक सुशील आचार्य। आख्यान अर्थात् कथा, कहानी, उपन्यास। आज आख्यान विशेष श्रृङ्खला। कथा लोक हुन सक्छ, दन्त्य हुन सक्छ, प्रेमको हुन सक्छ, लघु हुन सक्छ, मित्रताको हुन सक्छ, शत्रुताको हुन सक्छ, आत्मीयताको हुन सक्छ। अर्थात् कथा भावनाको हुन सक्छ। कथा सिर्जनाको हुन सक्छ अनि कथा यथार्थको हुन सक्छ। कथा कल्पनाको हुन सक्छ अनि कथा जीवनको हुन सक्छ। कथा सिर्जनताको हुन सक्छ र कथा सृजनशील समाजको पनि हुन सक्छ। त्यसैले सृजनशील समाजले सिर्जनाको व्याख्या गर्दछ, सिर्जनाको सम्मान गर्ने गर्दछ। सिर्जनाको नै सम्मानको लागि यो आख्यान विशेष श्रृङ्खला तपाईहरूको लागि। कृपया लाइक, कमेन्ट, सेयर गरेर यो श्रृङ्खलालाई कैयौँ साहित्यिक मनमाझ पुर्याइदिनु हुन मद्दत गर्नुहोला। तपाईँको एक सेयरले नेपाली साहित्यको विकासमा ठुलो टेवा पुग्नेछ। शब्द सँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि भन्ने मूल नाराको साथ सृजनशील समाज नेपाल सधैँ नेपाली भाषा, साहित्य, संस्कृति अनि समाजसेवाको क्षेत्रमा तल्लीन एवं प्रयासरत छ। छोटो समय कोभिड-19 को लागि अनि आख्यान विशेष श्रृङ्खला तपाईहरूको लागि। कोभिड-19 यो नाम नसुन्ने नेपाली सायदै कोही हुनुहुन्छ होला। नेपाल सरकारले हालसम्म जारी गरेको आधिकारिक तथ्याङ्क अनुसार 9 जनामा कोरोना भाइरस विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरिसकेको छ र यो कुरा सबैलाई थाहा नै छ। विश्व स्वास्थ्य सङ्गठन WHO को हालसम्मको तथ्याङ्क अनुसार 16 लाख भन्दा बढी सङ्क्रमित र 95,506 जनाको मृत्यु भइसकेको छ भने सङ्क्रमित मध्ये 3,54,006 जना निको पनि भइसकेका छन् र नेपालमा नै पनि 1 जनालाई निको भइसकेको छ। तपाईहरू सबैजना क्वारेन्टिनमा बस्नुभएकै छ होला। सकेसम्म स्वच्छ र शुद्ध जीवनशैली अपनाएर सकेसम्म सङ्क्रमण हुन नदिन र सङ्क्रमण भइहाले तापनि हताश नभई आत्मनियन्त्रण गरी आइसोलेसनमा रहनुहुन आग्रह गर्दछु। सावधान रहनुहोला, सुरक्षित रहनुहोला अनि क्वारेन्टिनमा रहनुहोला। अब आख्यान विशेष श्रृङ्खला। हामी सबैले वन साइडेड लभको बारेमा सुनेका छौँ र कतिपयले फिल पनि गरेका छौँ र कतिपयको वन साइडेड लभ हुनुहुन्छ पनि होला। तर आज हामी वन साइडेड लभको बारेमा होइन, वन साइडेड बेस्ट फ्रेन्डको बारेमा सुन्नेछौँ। अलि फरक विषय छ। वन साइडेड बेस्ट फ्रेन्ड सायद थोरैले मात्र सुन्नुभएको छ होला र कतिपयले सुन्नु नै भएको छैन होला वन साइडेड बेस्ट फ्रेन्ड भन्ने। आज हामीलाई नितेश अधिकारी अर्थात् बियर्डेड थन्डर सिङ्गलले दाङबाट पठाउनु भएको वन साइडेड बेस्ट फ्रेन्ड आख्यान तपाईँहरूको लागि वाचन गर्नेछौँ। एक हप्ता अघि मैले पठाएको हस मेसेन्जरमा देखेँ। त्यसको तल लेखिएको सिन्नी देखेँ। माथि डल्लो लेखिएको साइडमा हरियो बलेको नि देखेँ। उसले भर्खर अपडेट गरेको प्रोफाइल पिक्चर पनि देखेँ। त्यसमा केही मिनट अघि अरूले गरेका कमेन्टहरूमा उसका रिप्लाई पनि देखेँ। अर्को आइडी खोलेँ, त्यसमा पनि उस्तै देखियो। सायद सेकेन्ड टर्मिनलको फिजिक्सको परीक्षा अघिको दिन थियो होला। उसँग पहिलोचोटि बोलेको। उसको पहिलो मेसेज न त हाई थियो न त हेल्लो नै, थर्काएको भावसहित लेखिएको थियो। भोलिको स्योर क्वेसन्स भन। म एकछिन त अचम्ममा परेँ। उसलाई नचिनेको त होइन, तापनि एक्कासी यस्तो मेसेज देख्दा अलिकति त अचम्म लागिहाल्छ नि। मैले नि 1-2वटा स्योर जस्ता डेरिभेसनहरू भनिदिएँ। हाम्रो त्यही दिनदेखि नै राम्ररी कुरा हुन थालेको थियो। म सित्तिमिति आफ्ना कुरा कसैलाई नभन्ने मान्छे, इन्ट्रोभर्ट भनौँ। उसको प्रेमको सुरुवातबाट भएको हाम्रो कुरा कति बेला मेरो प्रेमको कुरा टुङ्गियो मलाई थाहा नै भएन।
सायद दाङबाट काठमाडौँ आएपछि पहिलो पटक म कसैसँग त्यति खुलेको थिएँ होला। त्यसपछि त उसलाई सबै कुरा सुनाउने बानी लागे जस्तै भयो। दिनभरि कलेजमा के कुरा भनेर सुनाउँथे, ऊ पनि सुनाउँथे। सानोभन्दा सानो कुरा उसलाई भन्नु पर्थ्यो मलाई। बानी मात्र नभएर अब त नसा नै बनिसकेकी थिए ऊ। घरको यादमा बगेको आँसु होस् वा नेवार्नीको यादमा बहेको रगत, सब उसैले देखेकी छे। मैले देखाएको छु भनौँ। आखिर उनै त थिए जसलाई म आफ्नो मान्दथे। जीवनमा कोही यस्तो त आखिर चाहिँदो नै रहेछ, जोसँग सबै सेयर गर्न मिलोस्। मैले मेरो जीवनको त्यो मानिस डल्लुलाई रोजेको थिएँ। हरेक कथा लेखिसकेपछि सर्वप्रथम उसलाई पठाउने गर्थेँ। उसको मन्जुरीपछि मात्रै त्यो कथा फेसबुकमा पोस्ट हुन्थ्यो। मेरो देशको प्रधानमन्त्री त उनै थिए। मेरा अति नै उटपटाङ सोचहरू नि उसलाई सुनाएको थिएँ। तीमध्ये एउटा सोच थियो नेवार्नीको बर्थडेमा उसलाई फाइनल मेसेज लेख्ने, अनि त्यो मेसेजसँगै उसका यादहरू पनि उतै डेलिभर गरिदिने अनि नयाँ नितेश बन्ने। आज नेवार्नीको बर्थडे, दुईवटा मेसेजमा पनि अटाइ नसक्ने मेसेज लेखेर रेडी भयो। एकचोटि उसलाई पठाउनु पर्ने, तर एक हप्ता अघि लेखेको हस् सिन तर रिप्लाई नभएको देखेर मेसेज पठाउन मन लागेन। नेवार्नीले ब्लक गर्दा सायद यति पीडा भएन जति डल्लु नबोल्दा भइरहेको थियो। सोचेँ यसले नि ब्लक गरिदिनु नि। अगाडि थालभरि खान नमिल्ने खाना हुनु, खाउँ त हुँदैन थियो। डल्लुले पनि ब्लक गर्थी त, उसँगै बोलु त हुँदैन थियो होला। आज पहिलोचोटि डल्लुभन्दा नेवार्नी राम्रो लागिरहेको थियो। नेवार्नी त खाना झैँ थिए, त्यो नपाए नि मन भुलाउने अप्सन धेरै थिए, तर डल्लु त मेरो लागि हावा जस्तै बनेकी थिए। हावालाई कसले रिप्लेस गर्न सक्छ र? तर के म डल्लुको लागि पनि त्यति नै महत्त्वपूर्ण थिएँ जति ऊ मेरो लागि थिए? सायद थिइन होला। उसले कैयनचोटि मलाई नै आफ्ना बेस्ट फ्रेन्डहरूको बारेमा भनेकी थिए। मन सानो बनाएर भए पनि हाँस्दै ए र भनेर सुनिदिन्थे। तर मेरो जीवनमा त ऊ मात्रै त थिए मेरी बेस्ट फ्रेन्ड। सायद उसले बुझिन मेरो साथीत्व। सायद उसका फोटोमा राम्रो कमेन्ट र लभ रियाक्ट गरेको भए बुझ्थे सायद। तर मैले राख्ने हरेक फोटो अगाडि उसलाई कस्तो छ भनेर सोद्धा त बुझ्नुपर्ने ऊ के हो मेरो लागि भन्ने। सायद उसका बेस्ट फ्रेन्डहरूले 5 वटा कुरा सुनाउँदा मैले एउटा मात्रै सुनाएँ होला। तर उसले कहिले बुझिन कि उसका साथीहरूले 10 वटा कुरामा 5 वटा सुनाए, तर मैले आफूसँग भएको त्यही एउटै कुरा सुनाएँ। सायद मैले पनि अरूले झैँ उसको झुटो तारिफ गरिदिन सकेको भए उसको फ्रेन्डको लिस्टमा पर्न सफल हुन्थेँ होला। सायद उसलाई खुसी बनाउने चक्करमा जे पाए त्यही उसलाई पछि घाटा हुने सल्लाह दिन सकेको भए आज मेरो मेसेजको रिप्लाई भइरहेको हुन्थ्यो होला। सायद उसलाई खुसी बनाउने चक्करमा जे पाए त्यही मेरो मेसेजको रिप्लाई भइरहेको हुन्थ्यो होला। सोचेँ के उसले मेरो फाइदा उठाउन साथी बनाएको? तर फेरि विचार गरेँ फाइदा त मैले उठाइरहेको थिएँ उसको त्यो समयको, आफ्नो आल्टु फाल्टु कुरा सुनाएर। उसलाई लड्दा उठाउने साथी चाहिएको थियो होला। म भने उसलाई लड्न नदिने साथी बनेर गल्ती गरेँ। हो, म कसैको बेस्ट फ्रेन्ड बन्न लायक छैन। सायद उसले ठिकै गरी मबाट टाढा गएकै बेस। मलाई साथीको अर्थ नै थाहा भएन। उसका 100औं साथीहरूले घेरिएकी उसले। सायद एउटा कुनामा उसलाई 1 हप्ताको कुरा सुनाउने आशमा बसेको मलाई देख्न सकिनँ। आज पछि नेवार्नीलाई याद नगर्ने बाचा गरेको थिएँ। अब डल्लुलाई पनि याद नगर्ने बाचा गर्दै पल्टिएँ नयाँ नितेश बन्ने आशमा। समाप्त। आख्यान विशेष श्रृङ्खलामा हामीले पहिलो आख्यान वाचन गऱ्यौँ।
वन साइडेड लभको बारेमा सबैले सुन्नुभएको छ, मैले अघि पनि भनेको थिएँ। तर वन साइडेड बेस्ट फ्रेन्डको बारेमा सायद बिरलै सुनिन्छ होला र सुन्नुभएको छ होला बिरलै नै। त्यसैको बारेमा हामीले अघिल्लो आख्यानमा वाचन गऱ्यौँ। अब अर्को आख्यान हामी वाचन गर्नेछौँ। नितेश अधिकारीले नै लेख्नुभएको नितु एन्ड नितु। डियर नितु, तिमी बाँच्नु मेरो जिन्दगीमाथिको गम्भीर प्रश्न हो, तिमी मर्नु यो सृष्टिमाथिको। नितुको अन्तिम चिठी हो। कच्याक कुचुक पारेर गोजीमा राखेँ, फाल्न मन लागेन। ढोकामा तालचाको हत्या गरेँ, पासो लगाइदिएँ, लागेँ रत्न पार्कतिर। मेरो जाने ठाउँ भनेकै त्यही हो, अरू कतै कोही छैन। अमिलो थियो होला अनुहार। होस्टेलको दाइले घुरेर हेर्दै थिए। होस्टेल फी त भर्खर बुझाएको थिएँ, रक्सी खाने पैसा बचाएर। बादलले आन्दोलन गरिरहेको आकाशको एउटा टुक्रो जस्तो यो अनुहार देखेर मान्छे आकारका सडकका जीवहरूले पनि हेर्दै थिए। मान्छेहरू रमिता हेर्नको लागि पनि यो संसारमा आएका हुन् भन्ने कुरामा दुई मत हुन सक्दैन। दुनियाँलाई हतार छ। कति न मृत्युलाई जितेर हिँडे जस्तो हतारमा छन् मान्छेहरू। मान्छे के भन्नु, मान्छेका अनुहार लिएकाहरू। एउटा त म पनि हुँ मान्छेको अनुहार लिएको, तर हुँ के थाहा छैन। मान्छेको अर्थमा जब मान्छेकै अनुहार हुँदैन, मान्छेसँग त के यो सब सरासर नाटक लाग्छ। मेरो अगाडि छ एभरग्रिन गिफ्ट पसल, जहाँबाट मैले नितुको लागि गिफ्ट किनेको थिएँ पहिलो पटक, जन्मदिनको उपहार। उपहारले मान्छेको हैसियत नाप्छ, उपहारको जात नै नाप्नु हो। मान्छेको उपहारमा प्रेम नाप्छ। मान्छेले उपहारमा प्रेम नाप्छ। नितुले नापेकी थिई वा थिइन मलाई थाहा भएन। मान्छेको जन्मदेखि मृत्युसम्म नापतौलको सम्बन्ध रहन्छ। प्रेम पनि अलग रहन चाहेन सायद, त्यसैले पल पलमा नापिन्छ प्रेम। यो सहरमा यो भिडमा मैले चिनेको कोही छैन, सायद मलाई चिन्ने पनि कोही छैन। त्यसकारण मैले चिन्ने पनि कोही नभएको होला। चिन्नुसँग सांसारिक मान्यताको सम्बन्ध कति हो थाहा छैन। जीवन बाँच्नको लागि कसैलाई चिन्नु पर्छ कि पर्दैन? करिब 1.5 वर्ष बढी समय अगाडिका छैनन् मेरा पैतालाहरूको डोब यो सहरमा। मैले यो सहरलाई पस्दा पनि उस्तै देखेको थिएँ जो अहिले पनि देख्दैछु। सहर आफन्त होइन, हुँदैन कहिल्यै। घाम लुकेको 1-आधा घन्टा जस्तै भइसक्यो। रक्सीको महान पसलमा अर्थात् भट्टीमा पस्ने मुड छैन। मोहभङ्ग भएको छ। बढी तनाव भयो भने मलाई त्यस्तै हुन्छ। पिउनुले तनावलाई केही असर गर्दैन भने बोधपछि म पिउनुले तनावलाई केही असर गर्दैन भन्ने बोधपछि म वास्तवमा केही इमान्दार भएको छु। केही दिनदेखि गोजीमा हात जान्छ। हात एउटा यस्तो साधन हो जो नियन्त्रणभन्दा बाहिर हुन्छ। भेट्टाउँछ उही कागजको खोस्टो। कहिलेकाहीँ यिनै हातहरूले यिनै गोजीहरूमा कन्डम भेट्टाउँथ्यो होला। आज नितुले दिएको कागजको खोस्टो भेट्टायो। कुनै दिन यस्तो खोस्टोलाई संसारको सबैभन्दा मूल्यवान महसुस गर्ने महामानव पनि मै हुँ। यो कागजमा नितुले मेरो जीवन र मृत्युको नयाँ गीत कोरेकी छ, लेखेकी छ। हेर्छु लेखेको त्यही छ। डियर नितु, तिमी बाँच्नु मेरो जिन्दगी माथिको गम्भीर प्रश्न हो, तिमी मर्नु यो सृष्टि माथिको। उसले मेरो मृत्यु होइन जीवन चाहन्छे। मैले यसै गरी संसारलाई वाहियात सम्झु भन्ने चाहन्छे उसले। यी मान्छेहरूलाई नाटक गर्न यस पृथ्वी लोकमा पठाएका पुतलीहरू हुन् भनेर व्याख्या गर्दै हिँडोस् भन्ने चाहन्छे।
कथित मान्छे भएर बाँच्नुमा मैले सधैँ प्रश्न उठाइरहँ भन्ने उसको विचार हो। तर म बाँच्नु पनि उसको जीवनका लागि, उसको सम्बन्धका लागि खतरा छ। उसलाई थाहा छ, ऊ सधैँ खतराको भाँडोमा पाक्न चाहन्छे। कुनै पनि बेला म उसको घाँटी रेट्न सक्छु, अर्थात् उसको बन्दै गरेको बोयफ्रेन्डको। त्यो उसलाई राम्ररी थाहा छ। त्यसैले म मर्नु यो सृष्टिमाथिको प्रश्न हो। त्यो बडो अचम्म हुनेछ, आश्चर्य लाग्दो हुनेछ र प्राकृतिक मान्यता माथिको त्यो चुनौती हुनेछ। केटीहरू बढी नाटक गर्छन् भन्ने कुरा मैले बुझेको यो शताब्दीमा होइन, धेरै पहिले हो। ईश्वरले कुनै कुनै चिज बडो रहस्यमय बनाउँछ। ईश्वरको अरू कुनै काम भए पो ईश्वरको काम नै रहस्य बनाउनु हो। बनाउँछ, आफ्नो धर्म निभाउँछ। यसमै उसलाई आनन्द आउँछ। मोमो पसलको आँगनमा उभिरहेको बेवारिसे मलाई एउटा हाकिम जस्तो देखिने स्वाटले धक्काएर गयो। प्रेमिकाले छोडेर जानेहरूलाई दुनियाँले हेप्छ भन्थे। हो रहेछ। मेरो दायाँ साइडमा छ पान पसल। हामीले धेरै पटक पान खाएको ठाउँ हो त्यो। 15 रुपैयाँको पान कहिलेकाहीँ खुवाउँथी र 15 महिना उल्लु बनाउँथी नितुले। यो रत्न पार्क, यो सहर मेरो सम्बन्धलाई बचाउने, यादहरूको ठेली छपाउने तर रहरहरू सजाउँदै बाँच्न सिकाउने सहर हो। पुलदेखि बागबजारका गल्लीहरूसम्मको यादले बाँचेको हो मेरो प्रेम। तर आज प्रेमको अन्तिम अनुहार गोजीमा राखेर यो सडकमा छु, जहाँबाट मेरो प्रेमको मलामी जानु छ। सायद प्रेमको सौन्दर्य एउटा यो पनि हो भनेर चित्त बुझाउनु पर्नेछ। नितुले छोडेर जाँदैछ भनेर के रक्सी पिउनु, के चिच्याउनु, के कराउनु या के गर्नु? केही नगर्नु, चुपचाप बस्नु, ताकि नितु र मेरो बीचको प्रेमको बारेमा कसैलाई थाहा नहोस्। यो यति ठुलो दुनियाँमा संसारलाई देख्न नपाउँदै गर्भबाटै क्युरेट गरिएको बच्चा जस्तो जिन्दगी भयो मेरो प्रेमको। मान्छेहरूको चहल पहल अलि पातलियो। मान्छेको मन पनि यो सडक झैँ हो, कति आउँछन् कति जान्छन्। कसैको लेखाजोखा हुँदैन, सकिँदैन सबैको अनुहार राख्न हृदयमा। त्यसैले कुनै साधु सन्त महात्मा जसरी बसेको छ यो सडक, कुनै सन्ताप बिना। जीवनमा सधैँभरि कोही हुँदैन आफ्नो, कसैले साथ दिँदैन। कहिलेकाहीँ एक्लै आफ्नो कथा भोग्नुपर्छ। मैले सम्झिरहेकी नितुले उसको नितुलाई के याद गरेकी छ होला। मैले चुमेका हत्केलाहरूमा आज कोही अरूले चुमिरहेको होला। पीड छ होला कि छैन होला। मैले समाएको कम्मर, मैले छोएको उसको बदनहरूमा नयाँ सम्बन्धको उत्साह होला कि नहोला। पुनः एकपटक त्यो कागज हेरी, लेखिएको त्यही नै थियो, डियर नितु, तिमी बाँच्नु मेरो जिन्दगी माथिको गम्भीर प्रश्न हो, तिमी मर्नु यो सृष्टि माथिको।
मर्छ होला भन्ने डरले नै लेखेकी हो उसले यी शब्दहरू। के यसले मलाई कायर सम्झी? आजको श्रृङ्खलामा हामीले पहिलो आख्यान वाचन गर्यौं वन साइडेड बोयफ्रेन्ड नितेश अधिकारीद्वारा लिखित, र दोस्रो आख्यान वाचन गर्यौं नितु र नितु। दुईवटा आख्यान हामीले आज वाचन गर्यौं। आजको श्रृङ्खला आख्यान विशेष श्रृङ्खला थियो र आगामी श्रृङ्खला मिति 2077 साल वैशाख 1 गते नयाँ वर्षको दिन यही सोमबार दिउँसो 11 बजे आश्रुनको पेजमा साहित्यको कहरमा कृपया सुन्न नभुल्नुहोला। आगामी श्रृङ्खला विशेष भन्दा पनि विशेष रहनेछ। आगामी श्रृङ्खलामा हामीहरू पूर्व स्मृति गर्नेछौँ। हामीहरूले कल्पनाको धेरै व्याख्या गर्यौँ, कल्पनाको धेरै वाचन गर्यौँ। 7वटा श्रृङ्खलामा हामीले कल्पनाको वाचन गर्यौँ, तर हामी 8औं श्रृङ्खला अर्थात् सोमबारको श्रृङ्खलामा यथार्थको वाचन गर्नेछौँ। जीवनमा घटेका यथार्थ घटना, खुसी, दुःख, सङ्घर्ष र अन्य जे पनि यथार्थ छ त्यही यथार्थलाई हामी वाचन गर्नेछौँ 8औं श्रृङ्खलामा नयाँ वर्षको दिन दिउँसो 11 बजे। तपाईहरूले गर्नुभएको सङ्घर्ष 2077 सालमा सबैभन्दा 76 सालमा सबैभन्दा खुसीको दिन कुन थियो र सबैभन्दा दुःखको दिन कुन थियो, र तपाईहरूले गर्नुभएका अन्य सङ्घर्षका दिनहरूलाई सम्झिएर एउटा छोटो लेख हामीलाई आश्रुनको पेजमा तथा मैले डिस्क्रिप्सनमा दिएको कन्ट्याक्ट नम्बर, इमेल, पेज र ग्रुपमा तपाईहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ र यहाँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। श्रृङ्खलामा 7औं श्रृङ्खलामा तपाईहरूको स्मृतिको यथार्थको हामी वाचन गर्नेछौँ। तपाईहरूले गरेको सङ्घर्षबाट आउँदो नयाँ जेनेरेसनले नयाँ कुरा सिक्न पाउँछ र नयाँ जेनेरेसनमा थप ऊर्जा र थप हौसला मिल्छ। लकडाउनको समयको सदुपयोग गर्दै तपाईहरूको यथार्थ सङ्घर्ष, दुःख, सुख, खुसी अनि तपाईँले जीवनमा भोग्नुभएका विभिन्न बाधा अवरोहहरूलाई कलमको मार्फतले लेखेर हामीलाई पठाउनुहोला। हामीहरू आगामी 8औं श्रृङ्खलामा यथार्थको वाचन गर्नेछौँ। विशेषभन्दा विशेष श्रृङ्खला रहनेछ र यदि तपाईँहरूले पठाउनु भएको छैन भने पनि कृपया 8औं श्रृङ्खला सुन्न नबिर्सनुहोला। न कसैले तपाईँहरूको लागि कुनै लेख लेख्दैछ कि, त्यसैले अब अर्को श्रृङ्खला 2077 साल वैशाख 1 गते दिउँसो 11 बजे आश्रुन पेज मार्फत साहित्यको श्रृङ्खलामा ल्याउने वचनको साथ आजको यस श्रृङ्खलाबाट म सुशील आचार्य बिदा माग्छु। धन्यवाद।